अनेकौं रमणीय स्थलहरूको यात्रा संस्मरण प्रसारण गर्ने यस च्यानलको 7औं श्रृङ्खलामा आज म यहाँहरूलाई गण्डकी अञ्चल कास्की जिल्लामा अवस्थित मर्दे हिमालको ट्रेकिङ रुटमा लिएर जाँदैछु। 2076 साल असोज महिनाको 27 गते सुरु गरिएको यस यात्रा हामीले कार्तिकको 2 गते अर्थात् 6 दिनपछि सम्पन्न गरेका थियौं। 5587 मिटरको उचाइमा रहेको उक्त रमणीय स्थानले यहाँहरूलाई अघिल्लो भिडियोहरूमा भन्दा पनि अझ बढी कौतूहलता जगाउनेछ भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद। बडा दशैं आगनीबाट बिदा भए लगत्तै तिहारको रौनक घरमा भित्र्याउनुभन्दा अगाडिको फुर्सदिलो समयलाई सदुपयोग गर्न चाहन्थे म। यसैबीच मेरा बहिनी ज्वाइँ र उनीहरूको साथीको जोडी पनि कतै जाने सोचमा रहेको थाहा पाएँ। देश विदेशका गन्तव्यहरू छानिए, तर हाम्रो रोजाइमा स्वदेश नै पर्यो। पहिला आफ्नै देशलाई राम्ररी नजिकबाट बुझेपछि मात्र विदेशी भूमि हेर्ने रहर गर्नुपर्छ जस्तो लाग्यो हामीलाई। त्यसैले हाम्रो यो पटकको देश दर्शनको गन्तव्य बन्यो मर्दे हिमालको ट्रेकिङ, हजुर एक शिखरतर्फको यात्रा। कोजाग्रत पूर्णिमाकै भोलिपल्ट 2076 साल आश्विन महिनाको 27 गते हामी निस्कियौं। एउटा बेग्लै खाले उत्साह थियो मनमा, किनभने हिमाललाई नै गन्तव्य बनाएर हिँडेको त्यो हाम्रो पहिलो अनुभव थियो। लगातार 6 दिनसम्म हिँड्नका लागि हामी कसिएका थियौं। 9 जनाको टोली थियो हाम्रो, जसमा बहिनी, ज्वाइँ, साथीको जोडी, म र छोरी अनि मेरो साथी कुसुम र हामीसँगै जोडिन आएका थिए 2 जना हामीलाई गाइड गर्ने भाइहरू। बिहानको 5:30 बजे हामी निस्कियौं घरबाट। कुसुमलाई चाबिलबाट पिक गरेर हामी 3 जना कलङ्कीतर्फ लाग्यौं। सबैजना कलङ्कीमा नै भेटियौं। करिब 8 बजेतिर ठुलो टुरिस्ट कोचमा बसेर यात्राको शुभारम्भ गर्यौं पोखरातर्फको। एउटा छुट्टै कौतूहलता मनमा बोकेर अनगिन्ती कल्पना गर्दै गयौं हामी। बीच-बीचमा गाडीले आफ्नो समय तालिका अनुसार नास्ता, खाना, पानीको व्यवस्था पनि गर्दै गयो। सम्झनाका कोसेलीहरू क्यामेराको भित्तामा कैद गर्ने क्रम सुरु भइसकेको थियो। दिनको करिब 3 बजेतिर आरामसँग बसले हामीलाई पोखरा पुर्यायो। पोखरा बस पार्कबाट हामीलाई बागलुङ बस पार्क तर्फ जानु थियो। 2वटा ट्याक्सीमा 9 जना मिलेर गयौं। बागलुङ बस पार्कबाट फेरि जिपको व्यवस्था गरेर हामी सबै काँडेसम्मको अर्को 1.5 घण्टाको यात्रा गर्यौं। त्यहीबाट सुरु भयो मेरो लागि नयाँ स्थानको रमाइलो। वरिपरि चारैतिर आँखा डुलाउँदै गएँ म। साँझको करिब 6 बजिसकेको थियो हामी काँडे पुग्दा। लगातार गाडीको यात्रा भएकोले एकछिन गोडा तन्काउन लाग्यौं हामी। बिस्कुट र पानीले भोकलाई थुमथुम्याउँदै हाम्रो पहिलो दिनको ट्रेकिङको सुरुवात गर्यौं, अर्थात् हामी त्यस दिन अस्ट्रेलियन क्याम्पमा पुगेर बास बस्ने योजना थियो। बिस्तारै साँझ टर्दै थियो। लट्ठी र टर्चको भरमा त्यो अपरिचित बाटोमा हिँड्दै रातको करिब 8:30 बजेतिर हामी अस्ट्रेलियन क्याम्प पुग्यौं। बाटोमा हिँड्दा गर्मी भएका हामी त्यहाँ पुग्दा लुगलुगे काम्न थालिसकेका थियौं। असोज मासमा पनि चिसो थियो अत्यन्तै। लगभग 2.5 घण्टाको हिँडाइ, दिनभरिको गाडी र भोकले लखतरान परेका थियौं हामी। सुत्ने ठाउँको व्यवस्था गरी हात मुख धोएर आराम गर्यौं। दशैं सकिएको भोलिपल्ट थियो। आँगनमा लेङ्गे पिङ देखियो। मच्चिन लागे बहिनी र छोरीहरू। केटा मान्छे जति आगो ताप्दै गफिन लागे। हामी खाना खाएर सिरकमा गुटमुटिँदै निदायौं। दोस्रो दिनको यात्रा अस्ट्रेलियन क्याम्पदेखि फरेस्ट क्याम्पसम्मको रहेको थियो। यात्राको दोस्रो दिन बिहान 6 बजे उठेँ। बाथरुमको ऐनामा सूर्योदय भएको देखियो। अपत्यारिलो भावले बाहिर निस्केर हेर्दा त होटलको छत माथि नै थिए सेताम्य हिमालका लस्कर। सूर्यको पहिलो किरणले नुहाएर सुवर्ण कान्ति लिएर मसक्क मस्किएका थिए हिमालयका परिवार। कल्पनै नगरेको दृश्य देख्दा खुसीले चिच्याएँ म। दाँत माझ्दै फोटो खिचेँ ती हिम श्रृङ्खलाहरूको।
भित्र गएर कुसुम र छोरीलाई उठाएँ। ए उठ न तिमीहरू पनि छिटो, कति रमाइलो छ बाहिर, कस्तो राम्रो हिमाल देखिएको छ। उनीहरू पनि छिटोभन्दा छिटो त्यो मनमोहक दृश्यको रसस्वादन गर्न हतारिएका थिए। सबैजना तयार भयौँ र अलि परतिरको डाँडामा गयौँ, जहाँ रङ्गी बिरङ्गी टेन्टहरू गाडिएका थिए। आन्तरिक र बाह्य पर्यटकहरूले त्यो डाँडा नै भरिभराउ थियो। न्यानो अनि पारिलो डाँडामा खुब रमायौँ हामी। हिमाललाई पृष्ठभूमिमा पाउँदा हिमाल जस्तै हाँसेर अनगिन्ती फोटाहरू बटुल्यौँ। त्यही हिमालको छाती नै हाम्रो यात्राको गन्तव्य हुँदा पनि त्यति परबाट देख्दा पनि फोटो नखिची मन नै थामिएन हाम्रो। पारिलो डाँडामा ज्यान सेकाउँदै गरेको बिरालोदेखि छोरीले उसलाई आफ्नो आत्मीय साथी नै भेटे जस्तो लागेको थियो। अगाडिपट्टि सुन्दर डाँडाहरू तरेली तरेली परेर सजिएको देखिन्थ्यो। पछाडिपट्टिको हिमाल माछापुच्छ्रो नै हो भनेर ठम्म्याउन हामीलाई गाह्रो परेन। डाँडाको पुछारतिर बौद्ध भिक्षुहरू योग गर्दै गरेका देखिन्थे। छोरी उनीहरूको सिको गर्दै रमाउँदै थिए। हातमा खुकुरी उठाएर नचाउँदा कम्ती खुसी थिएन ऊ। आखिर गोर्खालीकी छोरी हो पनि खुकुरी उठाउँदाको सान नै बेग्लै हुने। उसका यिनै खुसीहरूलाई म छेउबाट नियालिरहेको थिएँ। हाम्रो समूहका अन्य सदस्यहरू पनि फोटो खिच्दा खिच्दै कता कता पुगेछन्। हामी 3 जना त्यही डाँडामा नै हरायौँ। भरपुर आनन्दित भयौँ हामी। फोटोका पोजहरूमा हामी मात्र के कम थियौँ र। त्यसमाथि छ्याङ्ग खुलेको आकाश, हरिया डाँडा, टलक्क टल्केको हिमाल, घमाइलो बिहान, हावामा झुलेका सयपत्रीका बोटहरू, आहा त्यसै त्यसै नाचौँ जस्तो भएको थियो। होटेलतिरबाट हात हल्लाएर बोलाए सबैले। ब्रेकफास्ट खाने बेला भएछ। 8 बजेतिर हिँड्ने योजना थियो हाम्रो। पुनः भेटियौँ सबै। ब्रेकफास्टको रुन्जेल पिङ खेल्ने पालो मेरो थियो। खुब मचिएँ। खुसीको सीमा थिएन। कहिले घोडाले आकाश छोइएला जस्तो अनि कहिले टाउकोले धरती छोइएला जसरी मचिएँ म, सबै कुरा बिर्सिएर। एउटै टेबलको वरिपरि बसेर हेभी ब्रेकफास्ट गर्यौँ सबैले। कम्मर कसेर हिँड्नु थियो त्यस दिन। दोस्रो दिनको हिँड्ने रुट तय गर्न लागे बहिनी र सबल भाइ। सायद सहयात्रीहरू उस्तै उमेरका भए भने एउटा योजनाबद्ध ढङ्गबाट आफ्नै तरिकाले रमाउँदै यात्रा गर्न सकिने रहेछ भन्ने अनुभूति भयो मलाई उनीहरूको नक्सा निरीक्षणले। यसैबीच छोरीले पनि पेङमा 2-4 झट्का मच्चिन भ्याइहालिन्। एउटा छुट्टै खाली खुसी देख्दै थिएँ म त्यस दिन उसको मुहारमा। होटेलवालासँग बिदाबारी भएर ठाँटिएर अघि बढ्न तमतयार भयो हाम्रो टोली। बाटाभरि फुलेका फुलहरूलाई सुमसुम्याउँदै सोझो बाटोमा पनि लट्ठी टेक्दै गयौँ हामी। लट्ठी टेकेर हिँड्ने रहर थियो त्यो हाम्रो सायद। बस्तीहरूलाई बिदाई गरे लगत्तै सुरु भयो हाम्रो जङ्गलतर्फको यात्रा। हरिया जङ्गलभित्र समूहमा गफिँदै हिँड्दाको आनन्द नै बेग्लै थियो। कहिले उकाला, कहिले ओह्राला अनि कहिले समथर बाटाहरूलाई छिचोल्दै निरन्तर अघि बढिरह्यो हाम्रो टोली। छोरीलाई त्यसरी आफूसँगै लिएर नहिँडेको पनि धेरै नै भएछ सायद। म उसको उत्सुकता देखेर आफै दङ्ग पर्दै थिएँ। ऊ रुख, पात, हाँगा, ढुङ्गा सबै नियालेर विचार गर्दै थिए, केही अनुसन्धानमा लागे जस्तो। म आफैमा पनि कम्ती कौतूहलता थिएन। जङ्गलभित्र पनि ढुङ्गा बिछ्याइएका पदमार्गहरू देखिन्थे। विभिन्न प्रजातिका बोट बिरुवाहरू हेर्दै, चराचुरुङ्गीका मधुर चिरबिर सुन्दै बोटानिकल गार्डन घुमे जस्तो अनुभूति हुँदै थियो। हाम्रा हरेक पलका फोटो खिचेर हामीलाई साथ दिन्थे हाम्रो गाइड समिट भाइ, जो आफैमा एक कुशल फोटोग्राफर पनि रहेछन्। फोटो खिच्नका लागि कसैको अनुहार र हाँसो कुर्दैनथे उनी। आफ्नै तरिकाले चारैतिर क्यामेराका लेन्सहरू हुर्याइहाल्थे। बाटोमा गाडिएको एउटा पोल देखिन्छ। दिशा निर्देश गर्दै थियो हामीलाई त्यो पोलले। पुथाना जाँदै थियौँ हामी। अल्मलिने बाटो कतै थिएन। सोझै हिँड्यौँ हामी।
तैपनि त्यो डिरेक्सन पोस्टले जङ्गलको बाटोमा नयाँपन थपिदिएको थियो। कम्तीमा हामी कुनै नयाँ बस्तीको नजिक छौँ भन्ने जानकारी दिलायो त्यो ठडिएको दाउराले। हाम्रो टोलीमा एक अगुवा जोडी थिए जो सधैँ अघि हिँड्थे। भर्खरका नवविवाहित जोडी थिए। त्यसैले पनि होला हामीबाट छलिन चाहन्थे वा उनीहरू अलि छिटो नै हिँड्न सक्थे, त्यो उनीहरू नै जानुन्। हामी छिटो हिँड्न नसक्नेहरू आफ्नै गतिमा लस्किन्थ्यौँ। त्यसैले होला हामी 4-5 जना चिप्ले किरा ग्याङमा परेका थियौँ। बहिनीलाई ज्वाइँले छोड्ने कुरा भएन। कुसुम र छोरीले मलाई छोडेनन्। बाँकी रहे समित भाइ जो इमान्दारिताका साथ आफ्नो भूमिका निभाउँथे, अर्थात् उनी यात्रा अवधिभर नै सबैभन्दा अन्तिममा हिँड्थे, हामी सबैलाई अघि लाएर। बाटोमा भेटिन्छन् एक वृद्ध विदेशी दम्पति। बुढाको टाउकोमा घाउ थियो। थकाइ मार्दै बिस्तारै हिँड्दै थिए उनीहरू। जम्मा 2 जना वृद्धहरू त्यो जङ्गलमा देख्दा अचम्मित भएँ म। थकाइ मार्न एउटा ढुङ्गामा बसेपछि किन बोल्न मन लाग्यो। सोधिहालेँ, पोल्यान्डबाट आएका रहेछन्। मर्दी हिमाल नै रहेछ उनीहरूको गन्तव्य पनि। इन्टरनेटबाट मर्दी ट्रेकिङको रुटको बारेमा थाहा पाएर घुम्न आएको भन्थे। छक्क परेँ म उनीहरूको त्यो नेपाल प्रेम देखेर अनि उनीहरूको साहस देखेर। उनीहरूलाई देखेर केही साहस मैले पनि बटुले। हात हल्लाउँदै अघि बढ्यौँ हामी। अगाडि देखियो सानो पसलकी दिदीले ओर्ने प्लास्टिक छैन भने लिएर जानु है, बाटोमा पानी पर्न सक्छ नि भन्दै पानी पर्न सक्ने कुराको सङ्केत गरिन्। हामी सबैजनाले नै किन्यौँ घुम जसरी ओर्ने प्लास्टिक। साथै कागती लसुन लिएर जान सल्लाह पनि दिइन् उनले। आफूसँग भए लेख लाग्दा काम लाग्ने सोचेर किन्यौँ केही हामीले। तर पछि हिसाब गर्दा 1 पोटी लसुनको 4 रुपियाँ पर्न गएछ। खुब हाँसी मजाक चल्यो एकछिन त्यही कुरालाई लिएर। महँगो भएर होला यति जतन गरेर राखेछौँ कि पछि फर्केर घर पुग्दासम्म पनि लसुन झोलामा नै बाँकी रहेछ। पुग्न खोजेको गन्तव्य 3 दिनपछि आउँछ भन्ने जान्दा जान्दै पनि कुनै नयाँ ठाउँको नाम सुन्दा पनि खुसी लाग्ने भएको थियो हामीलाई। एकोहोरो जङ्गलको बाटो हिँडेकाले होला भन्ने सोचेँ मैले। चिटिक्क मिलेका घर बस्तीहरू, होटेल लजहरूले सुसज्जित एउटा रमणीय गाउँ रहेछ पुथाना। पर्यटकीय दृष्टिकोणले एक व्यापारिक केन्द्र समेत रहेछ त्यो ठाउँ। सम्झनाका लागि फोटाहरू सङ्कलित भए। फेरि सुरु भए उस्तै जङ्गली बाटाहरू। पौराणिक कालमा वन विहार गरेको भन्ने पढेको थिएँ। त्यो बेला आफैले अनुभव गर्दै थिएँ म। बिछट्टै रमाइलो हुँदो रहेछ त्यो वृक्ष साम्राज्यमा विचरण गर्दा पनि। ठाउँमा गाडिएका स्थलगत नक्साहरूले हाम्रो ध्यान तान्थे। गोडाले नाप्नुपर्ने बाटाहरूलाई चित्र मार्फत आँखाले नापेर के नबुझे जस्तो टाउको हल्लाउँथ्यौँ हामी। जङ्गलभित्रै पनि अलि खुला ठाउँ थियो त्यो। भैँसीको आहाल जस्तो लाग्ने सानो पोखरी पनि देखिँदै थियो अगाडिपट्टि। वास्तवमै रमणीय थियो उक्त स्थान। छोरी पनि आफ्नै तरिकाले स्मरण योग्य बनाउँदै थिए उस समयलाई। उत्तरतिर अघि बढे पितम देउराली पुगिने रहेछ। 30 मिनेट भनेर समय नै तोकिदिएका रहेछन् पोलमा पनि। अर्को नयाँ ठाउँमा पुगिन लागेकोमा खुसी थियौँ सबै। तर गोडा बिस्तारै गल्न थालिसकेका थिए। त्यसमाथि भोक पनि मडारिन लागेको थियो पेटभित्र। सायद त्यसैले पनि होला म सबैभन्दा अन्तिममा हिँड्दै थिएँ। हुन त पर्खिँदै थिए बहिनी, ज्वाइँ र कुसुम पनि। गाइड भाइहरू हाम्रो दोस्रो दिनको बाटो अलि अप्ठ्यारो छ भन्थे। जङ्गलभित्रको पदमार्गमा हिँड्दा नपत्याएको कुरा देउरालीतर्फ जाने बाटोको हविगत देख्दा पत्याउनै कर लाग्यो। बाटो नै थिएन कतै भने पनि हुन्छ। रुखका जरामा टेक्दै बाटो आफै पन्छाउँदै हिँड्नुपर्ने। साँच्चै त्यति बेला भने अप्ठ्यारा बाटा र भोकले सबैलाई नै गलाएको थियो। बहिनीलाई हिँड्न साह्रै गाह्रो पर्दै थियो। त्यसैले पर्खन लाग्यौँ सबै थचक्क बसेर।
अघिपछि पनि उकाली ओह्राली गर्दा 7 ढुङ्गाको चाङ लागेको देखिन्थ्यो। तर त्यसको महत्त्व के हो आजसम्म थाहा पाइन मैले। जे होस् नजानेरै चाङ लगाएँ मैले पनि। आखिर नयाँपन जो चाहिएको थियो बाटो कटाउनको लागि। छिटो हिँड्ने अगुवा जोडी पनि गलेर थचक्कै बसेका थिए। थकित अनुहार पनि प्रसन्न देखिन्थे छोरी र कुसुमका। प्राकृतिक पर्यावरणले कसको ध्यान नतान्ला र प्रश्न गरे मनमा नै। पसिनाले निथ्रुक्क भिजेर रातो पिरो अनुहार पार्दै आइपुगे बहिनी। साथी थिए उसका जीवन सारथी। हामी कति धेरै गलेछौँ त भन्ने कुरा त्यति बेला थाहा भयो जति बेला हामी आधा घण्टा बाँकी छ भनेको बाटोमा 1 घण्टा भन्दा बढी हिँडेका थियौँ। तर पनि देउराली पुगेका थिएनौँ। ढुङ्गाको डिलमा काँधको भारी टेकाउँदै लामो सास फेर्न लागे सबै। शरीरमा शक्ति सञ्चय गर्नका लागि छोलाबाट पुष्टकारी, चकलेट, छोकडा, तितौरा बाँडे मैले। सबैका घोडा रोकिएर मुख चल्न लागेका थिए। त्यतिन्जेलमा बहिनी ज्वाइँको रोमान्टिक जोडी पनि आइपुगे। पुष्टगाडीको बलमा अर्को 45 मिनेट जति हिँडेपछि बल्ल केही पातला बस्तीहरू देखिए। एउटा अग्लो अनि खुला उचाइमा पायौँ आफैलाई हामीले। यहाँबाट हेर्दा पहाडका तरेलीहरू तलतिर ओर्लिँदै गरेका जस्तो पो देखिन्थे। अचम्मित तुल्याए त्यो दृश्यले एकछिन। तर त्यो मनमोहक दृश्यलाई क्षणभरमा नै हाम्रो आँखाबाट खोसेर लग्यो बाक्लो हुस्सोको फुलले। छेउको मान्छे पनि राम्ररी नदेखिने गरी छोपिएका थियौँ हामी। भर्खरै उकालोमा थापिएर आइपुगेका हामी तुरुन्तै काम्दै ब्याग खोतल्न लाग्यौँ। ज्याकेट र टोपी नलगाई सुखै भएन। आफूलाई सुरक्षित पनि त गर्नु थियो। हात गोडा धोएर खाना कुरेका हाम्रा हात चिसोले ठिर्याउन लागेका थिए। कुरा बुझ्दा देउरालीको विशेषता नै रहेछ त्यो। मध्य दिनपछि प्राय हुस्सुले झोपेर चिसो हुने रहेछ। जे भए पनि आन्तरिक र बाह्य पर्यटकको भिड जम्मा भएको त्यो ठाउँमा खाना खान केही समय कुर्नुपर्ने देखेपछि चिया मगायौँ हामीले। जमिनको उचाइ जति बढ्थ्यो खानेकुराको मूल्य पनि त्यही दरमा उकालो लाग्थ्यो। अर्थात् देउराली पुग्दा हामीले 1 कप चियाको 70 रुपैयाँ तिर्यौँ। मर्ता त्यो क्या नै गर्दा भने झैँ भएको थियो हामीलाई। अर्को रमाइलो कुरा सुनाउँछु पक्नुस् है। खाना खाने पालो आयो हाम्रो। सबै वरिपरि बस्यौँ। तर भित्रबाट ल्याउँदा हरहरी बाफ उडेको भात मुसेर गाँस हाल्दा हिउँ जस्तो चिसो भइसक्थ्यो। जस्तो भए पनि भोक अचाक्ली लागेकोले घाँसमाथि घाँस हाल्दै सासै नफेरि निल्यौँ हामीले करिब 1 बजेतिर। खाना खाएपछि केही बेर आराम गर्ने मन थियो। तर गाइड भाइहरूले अलमल गर्नु उचित होइन भन्ने सङ्केत दिए। फेरि उही जङ्गली यात्रा सुरु गर्छौँ हामी। अत्यन्तै चिसोले गर्दा सबै रुखमा लेउ पलाएका थिए अनि लेउमाथि ऐँजेरू पनि। घना जङ्गल भएकोले होला हावा राम्ररी चल्दैन थियो। त्यसैले छिनमै गर्मीले हपहपी बनाउँथ्यो भने छिनमै हुस्सो उडेर जङ्गल पुरै छोपिदिन्थ्यो अनि जाडो भइहाल्थ्यो। ज्याकेट लाउने र फुकाल्ने क्रम कतिचोटि चल्यो अन्दाज नै गर्न सकिँदैन। पछाडि छोडिएका जङ्गलभन्दा बेग्लै थियो अघि बढ्दै गरेको जङ्गल। रमाई हिँड्दै थिए सबै छिना मसिना कुराहरूसँग साक्षात्कार गर्दै। सेतो दोसल्ला उडेको हुस्सोले छिनमै छोपेर ल्याउँदा अन्धकार हुन्थ्यो। लेउ झुन्डिएका रुखको कलात्मकता बिछट्टै राम्रा देखिन्थे। ती दृश्यहरूलाई क्यामेराभित्र सक्दो छिरायौँ। तर जति रमाए पनि दिउँसै अन्धकार भएको त्यो घना जङ्गल हरर मुभीको सुटिङ गर्न लागे जस्तो देखिन्थ्यो। साँच्चै भन्नुपर्दा एक्लै हिँड्नु परे डर नै लाग्ने थियो। त्यस्तो अनकन्टार ठाउँमा पनि छिटो हिँड्ने जोडी र 1 गाइड अलग भएका थिए। को कहाँ पुग्यो केही थाहा थिएन। मोबाइलले नेटवर्कको टावर पुरै लुकाएको थियो। सम्पर्कविहीन थियौँ हामी सबै। हामी 6 जना चाहिँ सँगै थियौँ।
जे होस् त्यस्तो अनौठो संसारमा पहिले कहिल्यै नपुगेकोले पनि होला रमाइलो, डर, खुसी, आश्चर्य सबै मिसिएको खिचडी जस्तो भएको थियो हाम्रो अनुहार। तैपनि हाँसो मजाक गर्दै त्यो क्षणलाई स्मरण योग्य बनाउन हर सम्भव प्रयास गर्यौं हामीले। ढाडबाट पसिनाका धारा छुटेका हुन्थे, तर पनि चिसोले गर्दा टाउकोमा टोपी अनिवार्य लगाउनै पर्ने थियो। आफू जोगिनु पनि परिहाल्यो, बाटैमा बिरामी पर्ने कुरा पनि त भएन। अनेक अनौठा अनुभव सङ्घाल्दै निरन्तर अघि बढिरह्यौँ हामी। सिधा हिँड्ने बाटो बाहेक अलि अप्ठ्यारो फिरालो केही देखिए खुड्किलाहरू बनाइएको भेटिन्थे। त्यति धेरै प्रचलित पदमार्ग जस्तो लागेको थिएन हामी हिँड्दै गरेको रुट र गन्तव्य, तर निकै व्यवस्थित बनाएका रहेछन्। भोक लागेको थियो सबैलाई, लगातार फोन पनि गर्दै थियौँ। कसो भएर जङ्गल पातलो भएको एक ठाउँमा फोन लागिहाल्यो अघिल्लो ग्रुपलाई। कुरा भयो, कहाँ पुग्यो भनेर सोध्यौँ, तर जति गए पनि जङ्गल मात्र भएको ठाउँमा कहाँ पुग्यो भन्ने हाम्रो प्रश्नले हामीलाई नै गिजाउँदै थियो। उताबाट पनि सोधे हामीलाई, कहाँ पुग्यौ नि तिमीहरू चाहिँ भनेर। त्यही बेला बाटोमा लडेको सिङ्गो रुख देख्यौँ हामीले त्यही ढलेको रुखमा पुगेको जानकारी दिलायौँ। कुरा बुझ्दा उनीहरू हामीभन्दा 20 मिनट जति अगाडि पुगेका रहेछन्। त्यही पर्खिन लगायौँ उनीहरूलाई। सबै भेटिएर खाजा खानु थियो। जुका र किराहरूको डरले चिसो जङ्गलमा गोडा गले पनि बस्न सकेका थिएनौँ। त्यो रुख देखेपछि नबसिकन हिँड्नै सकिएन। फेरि अगाडि अरूलाई पर्खाएर आफू ढुक्कले थकाइ मार्न पनि कहाँ मन मान्यो र। अटेरी घोडाहरूलाई व्यवस्था गर्दै हिँड्यौँ। केही अगाडि सबै भेटियौँ। पोथानामा किनेको प्लास्टिक ओछ्याएर बस्यौँ। झोलामा जो भएको खानेकुराहरू बाँडेर खायौँ करिब 4 बजेतिर। गलेको ज्यानलाई केही बेर आराम दिने इच्छा त थियो नि, तर के गर्नु, खाजा खाइ नसक्दै पानी छिट्याउन थालेको थियो। हत्तपत्त सबै खानेकुरा झोलामा हाल्दै प्लास्टिक ओढेर बाटो लाग्यौँ हामी। पानी दर्किन थालेमा हाम्रो बिजोग हुने र रात पनि छिटो पर्ने अनुमान हामीले लगायौँ। सकि नसकी सबै लम्किन लाग्यौँ। म थाकेको देखेर मैले बोकेको ठुलो झोला छोरीले बोकी, मैले सानो झोला बोकेँ। खाजा खाएपछि शक्ति आएछ क्यारे ऊ छिटो हिँड्नेहरूसँग पाइला मिसाउन लागि। बढी मानको क्यामेरा पनि थियो उसको साथी, जोसँग ऊ सजिलै भुलेकी थिए। तर सोचेँ ऊ अब सानी पनि त छैन नि, जे होस् ऊ अब आफै रमाउने भएछ। हाम्रो दोस्रो दिनको बास बस्ने ठाउँ फरेस्ट क्याम्प थियो, जुन अब कति घन्टामा पुगिन्छ भन्ने कुराको अनुमान कसैले पनि लगाउन सकेनन्। त्यो चिसो जङ्गलमा यत्रतत्र लडेका, भाँचिएका, कुहिएका रुखहरू अलपत्र परेका थिए। ती रुख दाउराको सदुपयोग हुन नसकेको देख्दा पनि माया लाग्यो। सोचेँ कुनै पनि चिजको महत्त्व आफू रहने स्थान अनुसार घटबड हुने रहेछ। हुन पनि त्यही रुखहरूको मूल्य सुलभ स्थानमा र त्यो विकट स्थानमा फरक थियो। बहिनीको महिनावारी भएको रहेछ। ऊ पेट दुखेर बल्ल तल्ल खिच्ची मुन्टी हिँड्दै थिए। साँझ पर्न लागेको थियो। त्यो जङ्गलमा बस्ने कुरा पनि त आएन। बिचरा ज्वाइँले दुवै झोला आफै बोकेका थिए। आफू छिटो हिँड्न सक्ने भएर पनि बुढीसँगै पाइला गनेर हिँड्दै थिए उनी पनि। धन्य रहेछ उनीहरूको प्रेम। त्यो प्रेमिल दृश्यको अगाडि नतमस्तक भएँ म। वास्तवमै आँखैमा राखे पनि नबिजाउने मान्छे थिए मेरा ज्वाइँ। उनलाई देख्दा आँखा त्यसै रसाए मेरा पनि। अर्को सज्जन व्यक्ति थिए समिट भाइ, जो सधैँ सबैलाई अघि लाएर अन्तिममा हिँड्थे। कहिले रिसाएन ऊ, कहिले झर्को मानेर हामी हिँड्न नसक्दा। साँच्चै सफा मन भएको, हिस्सी परेको फुच्चे थियो ऊ प्रति पनि श्रद्धाले शिर झुक्यो मेरो। बहिनीसँग ज्वाइँ र समिट भएकोले कुसुम र मैले अलि छिटो हिँड्ने निर्णय गर्यौँ। कारण धेरै ढिलो हिँड्दा पनि झन गलिन्थ्यो अनि बाटो पनि त निकै छिचोल्नु थियो। अघिल्लो ग्रुपलाई भेटिन्छ कि भन्दै हामी फटाफट हिँड्यौँ, तर उनीहरू झन छिटो हिँडेछन् क्यारे भेटेनौँ हामीले। हेर्दा हेर्दै झमक्क अँध्यारो भयो। कतै चिप्ला साँगुहरू थिए, कतै पार नभएका भिरहरू।
न कुनै मार्गदर्शकको पोल थियो, न फोनमा टावर, न कसैसँग सम्पर्क। न अघि हिँडेकालाई भेट्टाउन सक्यौँ हामीले, न पछि आउँदै गरेकालाई पर्खिने आँट नै भयो त्यो निर्जन वनमा। कुसुम र म मात्र दुईजना बीचमा पर्यौँ। दुवै आत्तिन लागेका थियौँ हामी। डरले मुख सुकेर मरुभूमि जस्तो भएको थियो, तर झोलामा भएको पानी खाने मनसम्म पनि भएन। रुखका बोक्रा खुर्केर सेतो रङ दलेको देखेँ मैले। सायद त्यो बाटो देखाउने सङ्केत होला भन्दै हरेक रुखमा सेतो रङ खोज्न टर्चको उज्यालो फाल्न लागेँ। 2-4वटा रुखमा सेतो रङ देखेपछि त्यही रङलाई आधार मानेर गयौँ हामी। डरले कुसुम र मैले हात च्याप्प समातेका थियौँ। त्यो निष्पट अन्धकारमा दुईजना केटी मान्छे मन आत्तिनु पनि स्वाभाविक नै थियो। यत्तिकैमा कतैबाट जङ्गली जनावरको तीखो गन्ध आए जस्तो लाग्छ। कुसुमलाई मैले यो कुरा खुसुक्क भन्न नपाउँदै पछाडिबाट सर्याक सुरुक गरेको आवाज सुन्यौँ हामीले। डरले छाती ढक्क फुल्यो। तैपनि कसो कसो पछाडि फर्किएँ म, तर आँखाले चुप खोप्ट्याएको जस्तो अन्धकार सिवाय केही देखेन। रातको समयमा न त्यहाँ केही आड थियो हाम्रो, न भरोसा नै। बहिनी ज्वाइँलाई छोडेर छिटो हिँडेकोमा गल्ती गरेको महसुस भयो, तर जे जस्तो भए पनि मुटु दह्रो गरेर परेको सामना गर्नु सिवाय अर्को विकल्पै थिएन हाम्रो। कुसुम, बिस्तारै बोलाएँ मैले। हजुर साथी, कामीको स्वर सुने उसको। बाघ भालु आए त बरु मर्थ्यौँ होला, मान्छे कोही भेटिए झन् आपत आइलाग्छ। भएको पैसा सबै लुटेर हामीलाई छोरी रोपिदिए भने के गर्ने? सानो स्वरले बोले म। उनले डरले अझै बेसरी समाइन् मेरो हात। अनायासै कुराहरू कति छिटो दौडिन लागेछन् भने पत्तै भएन। त्यस्तो बेला धेरै बोल्नु उचित लागेन। म रुखको सेतो रङ खोज्थेँ टर्च देखाएर। उनी पाथिभरा मातालाई पुकार्दै हिँड्दै थिइन् हाम्रो रक्षाको लागि। के हिलो, के चिप्लो, कुन ढुङ्गा, कुन लहरा, केही थाहा पाएनौँ। टर्चको पिलपिले उज्यालोको भरमा हामी दुई एकअर्काको हात समातेर कति कुदौँ कति। अहिले सम्झँदा पनि मुटु ढुक ढुक गर्छ। त्यति बेला थकाइ भोक सबैलाई डरले थिचेको थियो। हामीलाई जङ्गल छिचोल्न मात्र पाए पनि पुग्छ भन्ने थियो मनमा। दगुर्दा दगुर्दै केही ढुङ्गा झरेको ओह्रालो बाटो आयो, पानीले बगाएको भिर जस्तो। त्यहाँ त रुख पनि थिएन कतै सेतो रङ खोज्नलाई, तर फेरि अर्को बाटो पनि देखिएन कतै। चन्द्रमाको उज्यालो टर्चको भन्दा बढी थियो। खुला आकाश देखेँ मैले। त्यही बेला थाहा पायौँ हामीले जङ्गल छिचोलिसकेका रहेछौँ। अन्धकार जङ्गलबाट बाहिरिएको हामी जुनको उज्यालो देख्दा पनि आनन्दित भयौँ। आकाशतिर हेर्दा त्यो ढुङ्गे भिरमा जुत्ता घिस्रिएर म झन्डै लडेको थिएँ। कुसुमले चिच्याएर मलाई समाइन्। आवाज ननिकाल्न सङ्केत गरेँ मैले उनलाई। आवाज हाम्रो लागि खतरा हुन सक्थ्यो त्यो निर्जन वनमा। जीवनमा पहिलोपटक जङ्गली जन्तुको शिकार भइने हो वा डाकाहरूद्वारा लुटिने हो भन्ने डर लागेको थियो। एकैछिनमा कुसुमलाई पनि ठेस लाग्यो नराम्ररी। उनी गोडा खुच्चाउँदै हिँड्न लागिन्। बिचरीको जुत्ता पनि पोखरामै छुटेर एउटा चप्पलको भरमा त्यति अप्ठ्यारो बाटो हिँड्दै थिइन्। उसका गोडा झन् कति दुखेका थिए होलान्, म सहजै अनुमान लगाउन सक्थेँ। मेरा पनि पिँढुराहरू काम नलागेका थिए। ओह्रालो छरिसक्दा परतिर कतै बत्ती बलेको देखियो। कुसुमलाई देखाएँ मैले। त्यो बत्ती बलेको ठाउँ पक्कै पनि कुनै बस्ती हुनुपर्छ कुसुम, बिस्तारै बोलेँ म। उनी पनि खुसी भइन्। हामी कम्तीमा कुनै बस्ती नजिक पुगेछौँ भन्ने थाहा पाएर। त्यसपछि हामी त्यो बस्ती भेट्न खुब कुद्यौँ एकअर्काको हात च्याप्प समातेर। त्यति बेला दिमागमा न ठोक्किएको दुखाइ थियो न त खोचिएका कुरा नै थियो, त केवल त्यो पर देखिएको बत्तीको उज्यालो भेट्ने उत्कट चाहना। निकै भिर स्वाँ गर्दै दौडिएपछि बस्ती प्रवेश गर्दाको खुसीले बर आँसु बगेका थिए। बाँचेको खुसीले अँगालो मार्यौँ एकअर्कालाई, तर मन फर्कियो जङ्गलतिरै। बिचरी बहिनी हिँड्न सकेकी थिइन, कतातिर आइपुगे होली घिस्रिँदै। बिचरा ज्वाइँ 2-3वटा छोरा बोक्दा कति थाके होलान्।
कतै उनीहरूले बाटो बिराएर जङ्गलमै त हराएनन्? साँच्चै टर्च त थियो उनीहरूसँग। अनि हामीले सुनेको आवाज र सुनेको त्यो जङ्गली जनावरको गन्ध उनीहरूले थाहा पाए होलान् कि पाएनन् होलान्? ओहो, उनीहरू सुरक्षित त छन्? अनगिन्ती प्रश्नहरूको एक हुल आए मनमा एकैचोटि। अघि बस्ती प्रवेश गर्दाको खुसी एकाएक हरायो। म टोलाउन लागेछु। कुसुम मेरो हात तानेर अघि बढ्दै रहेछन्। म टोलाउँदै उसको पछि पछि। साथी, हामी फरेस्ट क्याम्प आइपुगेछौँ। झसङ्ग हुन्छु म उसको ठुलो आवाजले। साँच्चै त्यही बस्ती नै रहेछ फरेस्ट क्याम्प। तर हाम्रा मान्छे कता छन् केही पत्तो थिएन। चिच्याउँदै बोलायौँ हामीले, छोरी, मनिष, सबल, सिल्की। पालै पालो सबैको नाम लिएर बोलाएको सुनेर 2टा कोठाबाट बाहिर निस्के उनीहरू। कोठा बुक गरेर खाना पनि अर्डर गरिसकेछन् उनीहरूले। कसैसँग केही बोल्ने आँट थिएन। आउन बाँकी अन्यको बारेमा कुसुमले बताउँदै थिइन्। म झोला खोलेर डङडङ्ग लडे खाटमा। पैताला आगोले पोलेसरी भत्ती हुँदै थियो। सिसा गाडिएको जस्तो दुखाइ थियो। आँखा चिम्लिए। दिमाग पुरै शून्यमा झरेर खाली भए जस्तो भयो। अर्थचेत अवस्थामा लडिरह्यौँ हामी। केही बेरमा बहिनीको आवाजले आँखा खुल्यो। हत्तपत्त उठेर बाहिर निस्के। अँगालो हाल्यौँ एकअर्कालाई सकुशल भेट्न पाएर। बसेर बाटोको बेली बिस्तार लाउन थाल्यौँ। वास्तवमै एउटा अकल्पनीय अवस्थाबाट जोगिएर आएका थियौँ हामी। बिहानको 8 बजे सुरु गरेको यात्रा रातिको 8 बजे टुङ्गिएछ। पुरै 12 घन्टा हिँडेछौँ हामी त्यो दिन। अनि के नगर्नु त? खाना तयार भएको खबर आयो। हात गोडा धोएर खुब मिठो गरी खायौँ। चिसो थियो अत्यन्तै। अरू आगो ताप्न लागे। गुडा सेकाए सन्चो हुन्छ भन्दै थिए। तर हामीसँग ठाडो बस्ने सामर्थ्य पनि थिएन। दुखाइको तेलले मालिस गर्दै सुत्यौँ हामी केटी मान्छे जति। यस भिडियोलाई अन्तिमसम्म हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूप्रति म रेखा अर्याल हार्दिक आभार प्रकट गर्दछु। अहिलेसम्म यहाँहरूले यदि मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने मेरो लागि कृपया यहाँहरूको अमूल्य समय थप केही दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।